त्यही घर त्यही टाइमिङमा के थियो भने भुट्टोलाई चाहिँ ऊ गरेको थियो, दुनियाँको मृत्युदण्ड दिएको थियो र एउटा परिस्थिति कसरी गइरहेको थियो भने आन्दोलनको परिस्थिति बनिरहेको थियो। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ मेलमिलापको नीति लिनुभएको, मेलमिलाप चाहिँ हुन नदिने, राजा र काङ्ग्रेसको बिचमा मेलमिलाप भयो भने हामी चाहिँ इरिलिभेन्ट हुन्छ, असान्दर्भिक हुन्छौँ र त्यो त्यो भेस्टेड इन्ट्रेस्ट भएका पञ्चहरूले चाहिँ त्यो हुन नदिनका निम्ति उनीहरूको तर्फबाट आफ्ना कार्यक्रमहरू बनाएर लगिरहेका थिए। त्यही बेलामा यो मृत्युदण्डको घटना पाकिस्तानी एम्बेसीमा हामीले उद्दिन गयौँ, ज्ञापन पत्र गर्न दिँदा जाँदाखेरि बाटामा यो पश्चिम गेटमा चाहिँ पुलिसले दिएन, लाठीचार्ज गर्यो अनि हामी विद्यार्थी मुभमेन्ट गर्ने तयारीमै थियौँ अनि मलाई समातेर लग्यो, एरेस्ट गर्यो, एरेस्ट गरेर मलाई लगिसकेपछि अनि त्यसपछि विद्यार्थी मुभमेन्ट के अरे हामीले 35 सूत्रीय माग राखेर विद्यार्थी मुभमेन्ट तयारी नै भइरहेको थियो अनि म त्यसको संयोजक थिएँ। त्यसपछि फेडरेसनबाट कैलाश कार्की यो के अरे मनमनजीको उसकोबाट या हाम्रो ऊ मल्ल मुभमेन्टले राजालाई विवश गरेर घोषणा गर्न लागेको हो र त्यसमा चाहिँ के भन्दाखेरि अनि त्यो मोमेन्ट भइसकेपछि हाम्रो 100% माग आयोग बन्नु, शाही आयोग बन्नु, शाही आयोग बनिसकेपछि विद्यार्थी मागहरू पुरा भए अनि के अरे यो अहिलेको वर्तमान एमालेको विद्यार्थी फ्रन्ट चाहिँ अनेरा सबियो के पाँचौँ के भन्ने थियो त्यो चाहिँ खिलाफमा थियो, हाम्रो त्यो मोमेन्टको खिलाफ थियो अनि त्यसपछि जनमत राजाले घोषणा गर्यो, जहाँ राजाले घोषणा गरिसकेपछि जनमत भयो अनि त्यो जनमतमा चाहिँ म जिल्लैबाट काम गरेँ। तर 36 सालको मोमेन्ट चाहिँ पार्टी प्रतिबन्ध भएको हुनाले विद्यार्थीको मोमेन्टमा पार्टीले साथ दिएको, विद्यार्थी चाहिँ फ्रन्टमा अनि पार्टी चाहिँ ब्याकमा भएर अनि आन्दोलन भएको, त्यो आन्दोलनले एउटा परिणाम निकाल्यो, त्यो परिणामले आजको गणतन्त्र त्यही दिन बीजारोपण भइसकेको थियो। पर्फर्मेन्सको हिसाबले हिजो चाहिँ के थियो भन्दा एउटा अर्डरमा थियो, एउटा के छ भन्दाखेरि पार्टीहरू पनि भर्खर बहुदल आएको हुनाले अनुशासनमा थिए, वैचारिक हिसाबले आफ्ना कुराहरू के अरे स्पष्ट रूपमा राखेका थिए, प्रशासन कन्ट्रोलमा थियो र अब के भन्दाखेरि यो हिसाबले थियो पहिला, अहिले त्यो रूपमा रहेन रहेन। कस्तो भयो भनेदेखि अब यो अहिले चाहिँ विचारले भन्दा पनि अरू फ्याक्टरहरूले पार्टीहरू अब यो के अरे टोटल्ली राज्यको संरचना पनि परिवर्तन भयो। राजा हिजो के भन्दाखेरि राजा एउटा शक्तिका रूपमा थियो, त्यो राजा हुँदाखेरि राजासँग राजतन्त्र चाहिँ सँग असहमति हुने जति चाहिँ फरक हिसाबले आफ्नो राजनीति गरेका थिए, अहिले राजा नभइसकेपछि कम्युनिस्ट काङ्ग्रेसको डाइरेक्ट फाइट हुन थाल्यो। हिजो के छ भन्दाखेरि एउटा यी दुइटै पार्टीको के अरे निशाना को थियो, राजा थियो। राजा यो जतिखेर पनि राजाले लोकतन्त्र उ गर्न सक्छ, अपहरण गर्न सक्छ, त्यस कारणले हामी चाहिँ अलिकति त्योबाट बचेर हिँड्नुपर्छ। त्यसैले त उसको के छ भने म हाम्रो के अरे मदन भण्डारीजीले जनताको बहुदलवाद ल्याएको मूल कारण त त्यो हो नि त। अब तर के भन्दाखेरि अब काङ्ग्रेस पनि त अब स्वाभाविकले नै अब उच्च नै थियो, त्यस कारण त्यो अहिले आएर कस्तो हुन थाल्यो भने अब यो डाइरेक्ट वैचारिक हिसाबले पनि कम्युनिस्ट संसदीय व्यवस्थाको र कम्युनिस्टहरूको बिचमा द्वन्द्व हुन थाल्यो। अब अहिले फेरि अर्को के कुरा आउन थाल्यो भने संसदमा हिजो चाहिँ के थियो भन्दाखेरि लगानी गरेका मान्छे, यो पञ्चायतको व्यवस्था लडेका मान्छे, वैचारिक प्रतिबद्धता बोकेका मान्छे, अब पब्लिकली टेस्ट भइसकेका मान्छे थिए। अहिले कस्ता मान्छे पुगेका छन् भनेदेखि कोही व्यवसायको हिसाबले पुगेका छन्, कोही जग्गामा कारोबार गर्ने पुग्नु भएको छ, कोही मेन पावरको मान्छेहरू पुग्नु भएको छ, हरेक पार्टीको, किनभने त्यसको मुहानै काङ्ग्रेस या
के नेकपा नै टिकटको समानुपातिकदेखि लिएर तपाईँको प्रत्यक्ष उम्मेदवार हुनका लागि जुन पद्धतिबाट टिकट वितरणबाट त्योबाट त्यो जन्म नै अलिकति धमिलो भएर अहिले संसदमा पुगेको छ। त्यसले गर्दाखेरि जसरी अहिले जस्तो तपाईँ हेर्नुहोस् न, दुई तिहाई बहुमत छ, अगाडि गाडी अगाडि बढ्न सकिरहेको छैन। संसद आफ्नै पार्टीभित्र संसदहरूको ठुलो विद्रोह छ। के छ भने हिजो चाहिँ के छ भने सत्ताको पावरको खेल थिएन, सिङ्गो विचारको र पार्टीको एउटा छवि र जनताको देशको र विचारको प्रतिनिधित्व गर्थ्यो, राष्ट्रको प्रतिनिधित्व गर्थ्यो। अहिले तपाईँ जतिसुकै बाहिर कभरेज गरे पनि के छ भने म मन्त्री भइनँ, कसलाई मन्त्री बनाउने, कहाँ के गर्ने, यी सब कुराहरूले एक किसिमको सिन्डिकेट जस्तो प्रणाली अहिले जो देखिन थालेछ त्यसले धेरै हिजोको फरक, हिजो सुरुमा फेरि पछिल्लो अन्तिम घडीमा चाहिँ विकृति त्यहाँ पनि सुरु हुँदै आइरहेको थियो। त्यो विकृतिको जड चाहिँ फेरि पार्टीनिकको मुहा नै हो, त्यो अरू कसैलाई दोष दिनु भएन। पार्टीले जसरी तपाईँले के अरे सरकारमा गयो, आफ्ना कमिटमेन्टहरू चाहिँ जस्तो के छ भने घोषणा पत्र प्रयोग गर्न सकेन, घोषणा पत्र लागू गर्न सकेन, त्यसपछि तपाईँले पार्टीले के छ भने ठिक मान्छेलाई ठिक ढङ्गले टिकट डिस्ट्रिब्युसन गर्न सकेन, त्यसपछि तपाईँको सरकारमा गएपछि डेलिभर गर्न सकेन, अनि पार्टीभित्र द्वन्द्व सुरु भयो, सत्तामा जाने र नजानेको बिचमा खेल के अरे सत्ताको राजनीति सुरु भयो। अब एउटा पार्टीमा मात्र होइन सबै, अनि केही सीमित मान्छेले पार्टी चलाए, सरकार चलाए, अनि संविधान बनाउनेमा पनि तीभन्दा बाहिरका मान्छेले मौकै पा एक किसिमको सिन्डिकेट जस्तो भएर गयो। त्यसले गर्दाखेरि धेरै पहिलाको र पछाडिको धेरै विकृतिको सुरुवात चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेसको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले जुन ऊ गर्नुभयो नि, 36 र 74 विभाजन भयो र उहाँले विघटन गर्नुभयो, त्यसलाई सम्हालेर मिलाएर लिएर जानुभन्दा पनि उहाँले के छ भन्दा विघटन गर्नुभयो। त्यहाँबाट सुरु भएको अहिले त यति तहस नहस भएको छ कि यो हालतमा अहिले पार्टीको विचारको देशको अब राजनीति आइपुगेको छ।